पैसा पैसा भन्दा भन्दै आयो मर्ने दिन, पैसा पैसा भन्दा भन्दै आयो मर्ने दिन। जति भोक लागे पनि खाना छैन मन, जति भोक लागे पनि खाना छैन मन। हे भन्नु पर्या छ, हे भन्नु पर्या छ, यसरी नै पैसाको जोहो गर्या छ। कन्चुस कन्चुस आयो रे कन्चुस नम्बर वान, कन्चुस नम्बर वान। साउनी दुइटा चिसो दिनुहोस् न। सीमा, आज म धेरै खुसी छु। सोच, अब हाम्रो बिहे हुने भयो। तिमीले यो कुरा भनेको वर्षौ भयो, कसरी विश्वास गर्ने तिम्रो कुराको? पहिले हामी सेमी फाइनलमा थियौँ, अब हामी फुल फाइनलमा भयौँ। कसरी भने त? मेरो बुवाले धनी परिवारकी एकलौटी छोरीसँग मेरो विवाह गराउन खोज्दै हुनुहुन्छ। त्यो केटी खोज्ने जिम्मा घरमा आउने पण्डितलाई बाबाले दिनुभएको छ। मैले पण्डितलाई एकलात्मक कुरा मिलाएको छु। मैले जुन केटी भन्छु पण्डितले त्यही केटी सेटिङ मिलाउँछ। अनि 1,00,000 रुपियाँ चाहिँ कहाँबाट ल्याउँछौ? तिम्रो बाबा धेरै कन्जुस हुनुहुन्छ, सुक्को दिनुहुन्न। तिमीले त्यसको चिन्ता नल्याऊ, मैले एउटा काम पाएको छु। काम चाहिँ के हो? एकैपल्टमा 1,00,000 आउने? फिल्ममा एउटा हिरोको रोल पाएको छु। फिल्म मात्र 10 मिनटको छ, एकै दिनमा सकिन्छ। विजय, सोचेर काम गर। तिमी फिल्म स्टार पनि होइन, अभिनय पनि गर्न आउँदैन। कुन चाहिँ प्रड्युसरले तिमीलाई 1,50,000 दिएर हिरो बनाउँछ, त्यही पनि 10 मिनटको फिल्ममा? डिल फाइनल भयो, तिमी टेन्सन नलिऊ। भोलि पैसा हात पर्ने बित्तिकै पण्डितलाई दिएर हाम्रो बिहेको कुरो अघि बढाउँछ। हेर है, यसमा अवश्य काहीँ न काहीँ गडबडी छ। बरु भन न, बिहे गरेको वर्षदेखि बच्चा जन्मियो कि 4-5 वर्षपछि जन्मियो? पहिले बिहे त गऱ्यौ, बच्चा त भइहाल्छ नि। ल भाइ, मैले क्यामेरा ल्याउँछ भनेको थिएँ, क्यामेरा ल्याएको छु। म त चलाउनु त आउँछ नि। ए दाजु, मैले पहिला हेरेर चलाएको, मजा ल्याउँछु, न डराउनु। सर्ट चाहिँ एकदम राम्रोसँग लिनु है। छिटो छिटो लाउनु, उहाँ सबै भेला भन्छ कि स्पटमा। आज सानो सर्ट छ क्या, सुटिङ छ क्या, हालेको ढिलो भइसक्यो। मलाई पनि एउटा रोल मिलाइदिनु न। तेरो फिल्म खेल्ने अनुहार हुनु पऱ्यो नि, आफ्नो अनुहार हेर्छ पहिला त्यहाँ सिसामा। त्यसरी त्यो फिल्म खेल्न भन्दा हुन्छ र, डाइरेक्टर प्रड्युसर सबै भेट्नु पऱ्यो। डाइरेक्टर प्रड्युसरलाई मेरो कुरा राख्नु न। ए हुन्छ, जाउँ जाउँ, ढिलो भइसक्यो। अनि तपाईँले कलाकार ल्याउँछु भन्नुभएको त खोइ त त्यही, यो मोबाइलको पनि भनेकोलाई चाहिँ कामै दिँदैन हौ भित्र। तपाईँ कलाकार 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 भन्नुहुन्छ, त्यति सजिलो त छैन नि हो मोदी सर। उहाँ कस्तो, उसको घरमा गयो ऊ मान्दैन, उसको उसलाई उसलाई मान्दैन भन्दा भन्दा दुनियाँको घरमा पुगेर म आउँदै यहाँ बसेर चाहिँ कुरा गरे जस्तो हुँदैन त फिल्डमा त। तपाईँले नसक्नु भएदेखि के कामको जिम्मा लिनुभयो त? अस्ति चाहिँ गर्छु गर्छु भन्नुभयो, सक्छु भन्नुभयो, अनि अहिले किन यसो भन्नुहुन्छ तपाईँ? कामको जिम्मा लिने भएर आजको आजै भोलिको भोलि भएर चाहिँ गर्नु त हुँदैन त नि। काम अब चाहिँ अलिकति अप्ठ्यारो काम भएपछि टाइम लाग्दैन, त्यति सजिलो छ कुरा गर्नु। केही जान्दिनँ, काम पुरा हुनु पऱ्यो, काम एकदम सही टाइममा हुनु पऱ्यो। यस्तो तरिकाले हुँदैन, जहिले पनि बाना बाज यस्तो हुन्छ। फेरि बाना कुरा नगर्नु है, मैले पुरै मल्लाएर गरेको भने जस्तो ठ्याक्कै हुँदैन क्या। तपाईँ देउता त होइन नि, जे भनौँ ठ्याक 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 त्यही हुने कुरा। तपाईँको काममा कलाकार खोज्दै कलाकार तुरन्त खोजेर ल्याउनु पऱ्यो, म अरू केही जान्दिनँ। यस्तो पाराले होला त मेरो पैसा डुब्छ जस्तो छ। यत्रो अरबमा कमाएको पैसा हो, सयवटा काटे तपाईँले तिर्नुपर्छ मेरो पैसा। तपाईँ पैसा, तपाईँलाई पैसा मात्रै चाहिन्छ क्या? यहाँ मान्छेलाई कस्तो अप्ठ्यारो परिरहेको छ भनेको तपाईँ यस्तै कुरा गर्नुहुन्छ क्या? मलाई पनि काम गर्नु पनि लाग्छ।
तपाईको चाहिँ काम कहिले राम्रो हुँदैन क्या, जहिले यस्तै गर्नुहुन्छ। ल भाइ भयो, तपाईँ एडमिट गर्नुहोस्, अब मलाई चाहिँ उ गर्नु नगर्नु। म जान्छु तपाईँ। यसरी कसरी जान सक्नुहुन्छ तपाईँ? अस्ति खाएको पैसा त्यो तुरन्त निकाल्नुहोस्, यो भाइको पैसा डुब्नु हुँदैन। तपाईँले तुरन्त पैसा निकाल्नुहोस्, हिसाब गर्नुहोस्, अनि मात्रै जानुहोस्। तपाईँ हात समातेर चाहिँ कुरा नगर्नु हो खालि। ओ कलाकार पनि आयो, के को टेन्सन? तिमी बाहिर बस। म हजुर टाइममा आउनुपर्छ नि। भाइ तिमी चाहिँ बस्दै गर। अनि कहिले हिरोनी पनि आउँदै होला नि। ल कलाकारहरू आइसक्नुभयो, काम राम्ररी गर्नु, मेरो घरमा काम चाहिँ मजा लाग्यो है। हुन्छ तपाईँ लाग्नु, अब म यो काम ह्यान्डल आफै गर्छु। ल ल भाइ आऊ, त्यहाँ मजाले सिलाइन अडेस लाएर बस। एकदम भएर बस्ने है बैनी। ल भाइ मजाले हुन्छ है। ल बहिनी, जब म एक्सन भन्छु अनि तिमीले त्यहाँ गएर बटन खोल्ने है। ल भाइ मजाले सुट गर है, एक्सन। लिएर आइस हो मलाई, पुलिस आउने ठाउँमा, प्रशासन भएको ठाउँमा तैँले मेरो मलाई लिएर आउने हो? मैले कहाँ चिनेको छु त त्यो मान्छे? त्यही सब्जी मन्डीमा भेटेको थिएँ, राम्रा कुरा गरौँ, गुलियो हो कि जस्तो लाग्यो र झन् हुन्छ भनेर लिएर आएँ। अब यहाँ अहिले देख्दा त राम राम जय शिव शङ्कर बाफे बा, झनै मा बाँचेर पो आइयो त। तैँले त्यस्तोसँग सङ्गत गराउने हो मलाई? म अब त कहाँ सङ्गत गर्नु र, अब काबु कि दुवाई भयो कि, अब त म कहिले पनि तपाईँलाई धोका दिँदिन है। परिका पहेँटा हुँदैनन् क्या।
दाजु म त डुबी नै गएँ त्यत्रो अरबबाट कमाएको पैसा के गरेर उकास्नु अब मैले हेर्नु त अब घरकै मुखले जान देखाउनु भन्नु त भाइ चिन्ता नगर न हरेक राम्रो काम हुनको लागि नराम्रो काम पहिले हुन्छ क्या अब के गर्ने हामीले दशा लागिहाल्यो त राम्रै गर्न खोजेको थियो दशा मात्र चाहिँ कहाँ हो र तपाईँको शत्रु लाग्यो शत्रु नत्र ठ्याक्कै त्यही बेलामा पुलिस कहाँबाट आयो त न म के गर्नु अब दाजु अब म यत्तिकै बस्नु त्यत्रो पैसा डुबिरहेछ भाइ चिन्ता नगर मसँग अझै एउटा राम्रो आइडिया छ भन्न त त्यस्तो के आइडिया राम्रो छ भने त गर्नुपर्छ अब हामीले नि पूर्वाञ्चल आइडल खोल्नुपर्छ त्यसमा फर्महरू भराउने अब अहिले कलाकारहरू छ्याथ्याति छन् सबै कलाकार हुन चाहन्छन् होइन त अनि हामीले 1000 रुपियाँ गोटाको फर्म खोल्नुपर्छ 1000 रुपियाँ गोटाको फर्म खोल्दाखेरि 1000 जनाले भरे भने त 10 लाख त सिधै हुन्छ होइन त राम्रो आइडिया अब त्यस्तो कदापि हुँदैन अब हामी तिम्रो पैसा कुनै पनि हालतमा हामीले डुबाउँदैनौँ पनि अब राम्रो गर्छौँ हामी त्यसको लागि हामीले अब एनसिएल एनटिसीमा गएर कुरो गर्नुपर्छ होला हुन चाहिँ हो है भाइ एकपल्ट केही कुरामा असफल भयो भन्दैमा त्यो कामै गर्नु त छोड्नु हुँदैन नि झन् अगाडि बढ्नको लागि केही न केही त गर्नै पऱ्यो नि चुकुलाएर त बस्नै भयो कि कसो उहाँको आइडिया मलाई पनि राम्रै लाग्यो हेर अहिलेको चाहिँ अब चाहिँ एक नम्बरको चाहिँ व्यापार बिजनेस भनेको त्यही हो कस्ता कस्ताले गर्छन् अहिले यसमा पैसा डुब्छ भने त कुनै चिन्तै नगरे पनि हुन्छ अहिलेको एकदम अहिलेको चल्तीमा आएको एउटा चाहिँ के अरे प्रवृत्ति भनौँ न यही छ ल ठिकै छ पहिलेको पैसा त डुबिगयो अब आउने फाइदा म त लिइहाल्छु र अब गर्दा लगानी त्यो पैसा डुब्यो भने तपाईँ लिने कि तपाईँ लिने रे भाइ त्यसको चिन्ता नगर पैसा डुबेछ भने म जसरी भए पनि मेरो घर जग्गा बेचेर भए पनि म तिर्न तयार छु भनेर मात्र हुँदैन कागज पनि गर्नु पर्छ होइन भाइको त अब भाइको डुबेको पैसा पनि उहाँले चाहिँ अब दिने अब अहिलेको लागि पनि उहाँले रिस्क लिने भनेपछि तपाईँको त दुइटै हातमा लड्डु पो भयो यस्तो चाहिँ सुवर्ण अवसर त कहाँ भेट्नु हौ म त भाइले भन्छ भने कागज गर्न पनि तयार छु है म चाहिँ अहिले भने अहिले गर्छु म ल ठिक छ यसमा लगानी चाहिँ अब कति लाग्छ त खै यो चाहिँ मलाई थाहा छैन भाइ यसको आइडिया मलाई थाहा छैन मोदी सरको आइडिया हो उहाँलाई नै थाहा होला नि यसमा जम्मै खर्च मैले सबै हिसाब गर्दा 50,000 सबै कुरो हुन्छ र त्यसो भए हामी अब कामको बाँडफाँड गरौँ होइन गरौँ न त गर्ने भएपछि अब चाहिँ शुभ काममा देरी किन गर र त्यसो भए तपाईँ पत्रिकामा जानु अनि भाइले अफिसको अफिस खोज्ने काम भाइको काम अरू रहेको कामहरू म सम्हाल्छु